नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौं। प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यमाहा। अत्यावश्यक पर्ने औषधि तथा स्वास्थ्य उपकरण खरिदको लागि आगामी आर्थिक वर्षको बजेटमा 6 अर्बको विनियोजन, पूर्वाधार निर्माणको लागि 12 अर्ब 46 करोडको घोषणा। आज एकै दिन थप 156 जनामा कोरोना संक्रमण पोजिटिभ, संक्रमितको संख्या 1042 पुग्यो। चीनको संसदबाट हङकङको नयाँ सुरक्षा कानुन पारित। कानुन लागू भएसँगै हङकङले पाएको विशेष स्वायत्तताको अधिकार समाप्त हुने। र प्रिमियर लिगका खेलाडीहरूले अबदेखि कन्ट्र्याक्ट प्रशिक्षण गर्न पाउने। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। सरकारले तत्काल आवश्यक पर्ने औषधि तथा अन्य स्वास्थ्य उपकरण खरिदको लागि 6 अर्बको बजेट विनियोजन गरेको छ। सरकारले कोरोना भाइरसलाई थप विस्तार हुन नदिने गरी परीक्षणको दायरा बढाउन क्वारेन्टाइनको स्थापना र स्वास्थ्य उपचारको लागि आवश्यक बजेटको व्यवस्था गरिएको अर्थमन्त्री खतिवड़ाले बताउनु भएको छ। सरकारले स्वास्थ्यका सबै कर्मचारीहरूको व्यक्तिगत सुरक्षा सहित 5 लाखसम्मको स्वास्थ्य बीमा गरेको छ। सरकारले काठमाडौँ उपत्यकामा 300 शैय्या र प्रदेशका राजधानीहरूमा 50 शैय्याको छुट्टै सरुवा रोग अस्पताल स्थापना गर्ने भएको छ। प्रदेशमा राजधानीका सरकारी अस्पतालमा 250 शैय्याका आइसियु स्थापना गरिने अर्थमन्त्री खतिवड़ाले बताउनु भएको छ। पोखरा र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान तथा कोशी नारायणी, भरतपुर, भेरी र डडेलधुरा अस्पतालको स्तर उन्नति गरी विशेषज्ञ अस्पतालको रूपमा विकास गर्न स्वास्थ्य पूर्वाधार निर्माणको लागि 12 अर्ब 46 करोड विनियोजन गरिएको उहाँको भनाइ छ। टेकुमा रहेको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको सेवा विस्तार गरी अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको बनाउँदै प्रदेश राजधानीमा अत्याधुनिक स्वास्थ्य प्रयोगशाला स्थापना गरिने उहाँको भनाइ छ। सबै स्वास्थ्य संस्थाहरूमा उपचार सेवाको लागि आवश्यक प्रयोगशाला विस्तार गर्न, रोग निदान फार्मेसी अनिवार्य सञ्चालन गर्न, विदेशबाट आउने नागरिकको अनिवार्य स्वास्थ्य परीक्षण गर्न, प्रमुख प्रवेश नाकामा आवश्यक उपकरण सहितको स्वास्थ्य डेस्क स्थापना गर्न बजेट विनियोजन गरिएको उहाँको भनाइ छ। सरकारले सबै स्थानीय तहहरूमा गुणस्तरीय आधारभूत सेवा प्रदान गर्न 5 देखि 15 शैय्याको अस्पताल निर्माण गर्ने भएको छ। आगामी आर्थिक वर्षमा 272 अस्पताल निर्माणको लागि 14 अर्ब 27 करोड विनियोजन गर्दै साबिका जिल्ला र अञ्चल अस्पताल स्थापना गर्न आवश्यक बजेटको व्यवस्था गरिएको अर्थमन्त्री खतिवड़ाको भनाइ छ। सरकारले प्रत्येक स्वास्थ्य संस्थामा एक चिकित्सकको व्यवस्था गर्ने भएको छ। स्थानीय तहका स्वास्थ्य संस्थामा चिकित्सकहरूको व्यवस्था गरी नसर्ने रोग सहित आधारभूत स्वास्थ्य सेवाको जाँच गराउन 5 अर्ब 10 करोड वित्तीय हस्तान्तरणको व्यवस्था गरिएको अर्थमन्त्री खतिवड़ाले बताउनु भएको छ। सरकारले आगामी 3 वर्षभित्र सबै नागरिकलाई स्वास्थ्य बीमाको पहुँचमा ल्याउने गरी कार्यक्रम अगाडि बढाएको छ। स्वास्थ्य बीमा कार्यक्रममा आधारभूत बाहेकका सेवाहरू पनि विस्तार गर्ने योजना सहित स्वास्थ्य बीमा कार्यक्रमका लागि 7 अर्ब 50 करोड विनियोजन भएको छ। सबै स्थानीय स्वास्थ्य संस्थाहरूबाट सुरक्षित मातृत्व र प्रजनन सेवा प्रदान केन्द्र गर्दै स्तन क्यान्सरको निःशुल्क स्वास्थ्य परीक्षण गर्ने भएको छ। पोषणको लागि विशेष कार्यक्रम सञ्चालन गर्दै आगामी आर्थिक वर्षलाई देशलाई पूर्ण खोपयुक्त घोषणा गर्न बजेट विनियोजन गरिएको छ। घातक रोगका बिरामी, ज्येष्ठ नागरिक तथा बालबालिकाको मुटुको रोगको निःशुल्क उपचार गर्न र क्षयरोग, एड्स तथा यौन रोग र कुष्ठरोग नियन्त्रणको लागि कार्यक्रम सञ्चालन गर्न सरकारले 4 अर्ब 22 करोड विनियोजन गरेको छ। केन्द्रीय अस्पतालबाट सरकारले विपन्न र गरिब नागरिकलाई पहिलो चरणमा आकस्मिक स्वास्थ्य सेवा उपलब्ध गराउने भएको छ। त्रिभुवन विश्वविद्यालयको चिकित्सा शास्त्र अध्ययन शास्त्र अन्तर्गत नेफ्रोलोजी तथा यूरोलोजी लगायतका जटिल रोगको अध्ययन, अध्यापन र तालिम सहितको विशिष्ट सेवा प्रदान गर्न मेडिकल केन्द्र स्थापना गर्ने, स्वदेशमै संक्रामक लगायत सबै रोगको परीक्षण गर्न दक्ष प्राविधिक तथा उपकरण सहितको अन्तर्राष्ट्रिय स्तरको राष्ट्रिय रोग निदान केन्द्र स्थापना गरिने अर्थमन्त्री खतिवड़ाले
बताउनु भएको छ। गङ्गालाल हृदयरोग केन्द्र, परोपकार प्रसुति केन्द्र, मानव अङ्ग प्रत्यारोपण केन्द्र, कान्ति बाल अस्पताल, वीर अस्पताल लगायतका विशिष्टीकृत अस्पतालले स्थानीय तहका स्वास्थ्य संस्थामा विशेषज्ञको चिकित्सकको सेवासहित सेटेलाइट तथा अनुसेवा क्लिनिक सञ्चालन गर्न र विशेषज्ञ स्वास्थ्य सुविधा नपुगेका क्षेत्रका लागि भरपर्दो टेलिमेडिसिन सेवा प्रणाली सञ्चालनमा ल्याउने बजेटको व्यवस्था गरेको छ। मनमोहन कार्डियो थोरासिक तथा भास्कुलर केन्द्र तथा त्रिभुवन शिक्षण अस्पताल, बीपी कोइराला क्यान्सर अस्पताल, जेपी कोइराला राष्ट्रिय स्वास्थ्य प्रश्वास उपचार केन्द्र, सुशील कोइराला प्रखर क्यान्सर अस्पताल, रामराज सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान र भक्तपुरको दुवाकोटमा वीर अस्पतालको सेवा सञ्चालन पूर्वाधार निर्माणको लागि बजेटको व्यवस्था गरिएको उहाँको भनाइ छ। सरकारले निजी क्षेत्रबाट सञ्चालनमा रहेका अस्पतालहरूलाई विपद र महामारीको समयमा सरकारले उपयोग गर्न सक्ने व्यवस्था गरेको छ। निजी अस्पतालहरूले प्रदान गर्ने सेवाको अनुगमन गरी त्यहाँ कार्यरत चिकित्सकहरूले जिल्ला अस्पताल र स्थानीय तहका स्वास्थ्य संस्थामा अनिवार्य रूपमा विशेषज्ञ सेवा उपलब्ध गराउनुपर्ने व्यवस्था पनि सरकारले गरेको छ। सरकारले नेपाल स्वास्थ्य अनुसन्धान परिषदलाई संक्रामक रोग नियन्त्रणको समेत अनुगमन गर्ने निकायको रूपमा विकास गर्ने, नेपाल औषधि लिमिटेडको क्षमता विस्तार गर्ने भएको छ। सरकारले 52,000 महिला स्वास्थ्य सेविकाको परिवारलाई दिँदै आएको निःशुल्क स्वास्थ्य बिमालाई निरन्तरता दिने भएको छ र यातायात खर्च दोब्बर पार्ने भएको छ। स्वयंसेविकाहरूलाई स्थानीय तह, गैर सरकारी संस्था तथा सामुदायिक संस्थाको सहकारीमा सरसफाई र स्वास्थ्य बिमा कार्यक्रमको लागि परिचालन गर्ने भएको छ। मुटु रोग उपचार सेवा विस्तार गर्न र थप उपकरण खरिदको लागि सरकारले बजेटको व्यवस्था गरेको छ। सरकारले राजमार्गका बढी दुर्घटना हुने क्षेत्रमा ट्रमा सेन्टर स्थापना गर्न र मुलुकभर एउटै फोन नम्बरबाट सम्पर्क गरी एम्बुलेन्स सेवा प्रदान गर्ने व्यवस्था गरेको छ। सरकारले आगामी आर्थिक वर्षमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको बजेटमा वृद्धि गरेको छ। यो वर्ष मन्त्रालयमा 90 अर्ब 69 करोड बजेट विनियोजन गरिएको छ। आज एकै दिन थप 156 जनामा कोरोना भाइरस संक्रमण पोजिटिभ देखिएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 1000 नागेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा बिहिबारसम्म कोरोना संक्रमितको संख्या 1042 पुगेको छ। बिहिबार बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भएको परीक्षणमा 270 का पोजिटिभ देखिएको छ। यस्तै कोशी अस्पतालमा गरिएको परीक्षणमा झापाका 25 जनामा संक्रमण देखिएको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताउनु भएको छ। यस्तै भरतपुर अस्पतालमा, नवलपुरका 1 र राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा 77 जनाको रिपोर्ट पोजिटिभ आएको छ, जसमा धनुषाका 4 वर्षीय बालिका सहित 29 जना, महोत्तरीका 17 जना, रौतहटका 3 जना, सप्तहरीका 12 जना, सर्लाहीका 7 जना, सिराहाका 6 जना, दोलखाका 2 जना र सोलुखुम्बुका 1 जनामा पोजिटिभ देखिएको हो। यस्तै सुर्खेतमा गरिएको परीक्षणमा 23 जनाको पोजिटिभ आएको छ, जसमा बझाङका 1 जना, सुर्खेतका 2 वर्षीय बालिका सहित 13 र दैलेखका 8 जना रहेको प्रवक्ता देवकोटाले बताउनु भएको छ। गण्डकी प्रदेशको प्रयोगशालामा गरिएको परीक्षणमा 3 जनाको पोजिटिभ देखिएको छ। हेटौडामा भएको परीक्षणमा हेटौडाका 1, भेरी अस्पतालमा गरिएको परीक्षणमा बर्दियाका 3 र नेपालगञ्जका 1 जनामा गरी 4 जनामा पोजिटिभ देखिएको छ। यस्तै धुलीखेलामा भएको परीक्षणमा रौतहटका 17 जनामा पोजिटिभ देखिएको छ। सुदूरपश्चिममा थप 3 जनामा संक्रमण देखिएको छ। दार्चुलाका 1 र कैलालीका 2 जना रहेका छन्। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 5 पुगेको छ। बुधबार ललितपुर महानगरपालिका बुङमतीका 56 वर्षीय पुरुषको मृत्यु भएको हो। किस्ट अस्पतालमा उपचाररत उनको कोरोना भाइरसका कारण मृत्यु भएको मन्त्रालयले पुष्टि गरेको छ। उनी 11 गते किस्ट अस्पतालमा भर्ना भएका थिए। आइसियुमा उपचार गरिरहेका ती पुरुष कलेजो सम्बन्धी रोगबाट पीडित थिए। 12 गते नमुना परीक्षण भएकोमा हिजो उनको मृत्यु भएको प्रवक्ता देवकोटाले बताउनु भएको छ। यस्तै अहिले देशका विभिन्न अस्पतालमा 850 जना संक्रमित आइसोलेसनमा उपचाररत रहेका छन्। नेपाल कम्युनिस्ट पार्टीका नेता तथा कार्यकर्तालाई कांग्रेसको सहायक प्रवक्ता जस्तो गरी अभिव्यक्ति नदिन कांग्रेसले आग्रह गरेको छ। नेपाली कांग्रेसको कारण संविधान संशोधनको कार्यसूची हटाइएको अभिव्यक्ति सत्तारूढ दलका नेताहरूले दिएपछि कांग्रेसले सहायक प्रवक्ता बन्ने प्रयास नगर्न आग्रह गरेको हो। सरकारका केही मन्त्री तथा मुख्यमन्त्रीले बुधबार कांग्रेसको कारण नेपालको नक्सा सच्याउने विषयमा तय भएको संविधान संशोधनको कार्यसूची हटाइएको बताएका थिए। सोही विषयमा कांग्रेसले बिहिबार पत्रकार सम्मेलन गरी खण्डन गरेको छ। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले कम्युनिस्ट मन्त्रीहरू कांग्रेसको सहायक प्रवक्ता भए जस्तो गरी अभिव्यक्ति दिएको प्रति आपत्ति जनाउनु भएको छ।
उहाँले भन्नुभएको छ केन्द्रीय कार्य समितिबाट संस्थागत धारणा बनाई अगाडि बढ्ने बताए पनि संविधानको संशोधनको प्रक्रिया अगाडि बढाउन समय नमागेको स्पष्ट पार्नु भएको छ। सरकारले जारी गरेको नक्सालाई सबैको स्वामित्व अनुभूति हुने गरी संसदबाट पारित गराउन साझा सहमतिको वातावरण निर्माण गर्न प्रवक्ता शर्माले सरकारलाई आग्रह समेत गर्नु भएको छ। कांग्रेसले अभिव्यक्तिमा उग्रता भन्दा पनि पहल कदमीमा तीव्रताको पक्षमा रहेको र संसदबाट पारित गराउन सबै दलहरूबीच साझा दृष्टिकोण बनाउन नेतृत्व गर्न तयार रहेको पनि बताउनु भएको छ। उहाँले संविधान संशोधनका विषयमा संस्थागत धारणा बनाउन केन्द्रीय समितिको बैठक जेठ 17 गते शनिबार बस्ने समेत बताउनु भएको छ। कांग्रेसले नक्साको विषयमा संविधान संशोधन गर्न सार्वजनिक रूपमा नै जवाफ दिइसकेको उहाँको भनाइ छ। सर्वदलीय बैठकमा सहभागी भएर कांग्रेसले कार्य समितिको बैठकबाट संस्थागत निर्णय गर्ने बताइए पनि तर समयको नमागेको उहाँले स्पष्ट पार्नु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गणतन्त्र स्थापनाको छोटो समयको उपलब्धिबाट नेपाललाई विकसित राष्ट्रको नयाँ पहिचान दिन सक्नेमा आफू विश्वस्त रहेको बताउनु भएको छ। गणतन्त्र दिवसको अवसरमा शुभकामना सन्देश दिँदै प्रधानमन्त्री ओलीले भन्नुभएको छ विगतका अलोकतान्त्रिक शासन प्रणालीहरूका कारण क्षति हुन गएको सुस्ताएको हाम्रो विकास यात्रा ओझेलमा परेका समृद्धिका आकांक्षाहरू र कमजोर बन्न पुगेको राष्ट्रिय स्वाभिमानलाई छोटो समयमै पुनर्स्थापित गर्न र नयाँ ऊर्जा भर्न सक्नेछौँ। लोकतान्त्रिक गणतन्त्रको माध्यमबाट विश्व मानचित्रमा नेपाललाई एउटा विकसित राष्ट्रको नयाँ पहिचान दिन सक्नेछौँ। गणतन्त्रमाथि प्रश्न उठाउने र पुरानो व्यवस्थातिर फर्कन खोज्ने चेष्टाहरू अनुचित हुन् भन्दै प्रधानमन्त्री ओलीले इतिहासको गतिलाई पछाडि फर्काउन अब कसैले पनि नसक्ने पनि बताउनु भएको छ। उहाँले भन्नुभएको छ हामी अपूर्णताबाट पूर्णतिर र नयाँपनबाट परिपक्वतातिर अगाडि बढिरहेका छौँ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणको लागि सरकारले जारी गरेको लकडाउनको आज 66 दिन पुगेको छ। लकडाउनका कारण काठमाडौँ उपत्यकाका मुख्य सडकमा अत्यावश्यक सेवाका सवारी साधन र पासवाहक सवारी साधन मात्रै सञ्चालनमा आएका छन्। मानिसहरूको आवागमन पनि देखिँदैन। संक्रमितको संख्या बढ्दै गएपछि प्रहरीले सवारी साधन सञ्चालनमा कडाई गरेको छ। अत्यावश्यक सेवा र सवारी पास नलिई सवारी चलाउनेलाई प्रहरीले नियन्त्रणमा लिई कारबाही पनि गरेको छ। खाद्यान्न तथा तरकारीका पसलहरू बिहान र साँझको समयमा खुल्ने गरेका छन्। मानिसहरू आफ्नो घर नजिकको पसलसम्म पुगेर खाद्य सामग्री तथा तरकारी किनमेल गर्ने गरेका छन्। तर संक्रमणको जोखिम उच्च बन्दै गएका कारण मानिसहरू घर बाहिर निस्किन भने सकेका छैनन्। गत चैत 11 गतेदेखि जारी रहेको लकडाउनको समयावधि जेठ 20 गतेसम्मको लागि तोकिएको छ। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा विजय स्टिल Want to Rule विजय सिमेन्ट तपाईको सपनाको मजबुत निर्माण। Yes, Yamaha। अत्यावश्यक पर्ने औषधि तथा स्वास्थ्य उपकरण खरिदको लागि आगामी आर्थिक वर्षको बजेटमा 6 अर्बको विनियोजन। पूर्वाधार निर्माणको लागि 12 अर्ब 46 करोड घोषणा। आज एकै दिन नेपालमा थप 156 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 1042 पुग्यो। चीनको संसदबाट हङकङको नयाँ सुरक्षा कानुन पारित। कानुन लागू भएसँगै हङकङले पाएको विशेष स्वायत्तताको अधिकार समाप्त हुने। र प्रिमियर लिगका खेलाडीहरूले अबदेखि कन्ट्र्याक्ट प्रशिक्षण गर्न पाउने। पूर्ण रूपमा पालना गर्न सर्वसाधारणहरूलाई आह्वान गरेको छ। कोभिड-19 को संक्रमण बढ्दै गएको समयमा अत्यावश्यक सेवा बाहेकका अन्य सेवाहरू सञ्चालन भएको भन्दै लकडाउन पूर्ण रूपमा पालना गर्न आह्वान गरेको हो। जिल्ला प्रशासन कार्यालय चितवनले आज एक विज्ञप्ति जारी गर्दै जथाभावी सवारी साधन चलाउने र घर बाहिर ननिस्कन आग्रह गरेको छ।
अहिले कोभिड-19 को संक्रमणको जोखिम बढ्दै गएको छ, तर अत्यावश्यक बाहेकका कपडा, स्टेसनरी, खाजा घर लगायतका पसलहरू खोल्ने र जथाभावी सवारी साधन सञ्चालन गर्ने बैंक तथा वित्तीय संस्था र विद्युतको बिल बुझाउने लगायतका ठाउँमा स्वास्थ्य सम्बन्धी पूर्व सावधानी नअपनाई भिड लाग्ने जस्ता कार्य गरी बन्दाबन्दीको उल्लङ्घन गरिएको छ। प्रशासनले सार्वजनिक गरेको सूचनामा उल्लेख गरिएको छ। सूचनाको अवज्ञा गर्ने व्यक्तिलाई संक्रमण रोग ऐन 2020 तथा स्थानीय प्रशासन ऐन 2028 बमोजिम कारबाही गर्ने प्रशासनले चेतावनी समेत दिएको छ। औषधि पसल, ग्यास डिपोहरू, पेट्रोल पम्प, खाद्यान्न तथा खानेपानी, पशु पक्षीको दाना बिक्री गर्ने पसल, ठेलागाडा तथा तरकारी बेच्ने पसलहरू बिहान 10 देखि बेलुकी 4 बजेसम्म सञ्चालन गर्न पाइनेछ। यस्तै बैंक तथा वित्तीय संस्था, स्वास्थ्य लगायतका अत्यावश्यक सेवाहरू सञ्चालन गर्न प्रशासनले निर्देशन दिएको छ। नजिकैको बैंक तथा वित्तीय संस्थाबाट सेवा लिन सेवाग्राहीलाई अनुरोध पनि गरिएको छ। स्वास्थ्यकर्मी, बैंक तथा वित्तीय संस्था र विद्युत प्राधिकरणका कर्मचारीलाई ड्युटी समयमा मात्र बाहिर निस्कन आग्रह गरिएको छ। गणतन्त्र दिवसको अवसरमा कारागार कार्यालय चितवनबाट 6 जना कैदी छुटेका छन्। विभिन्न अपराधमा संलग्न भएको आरोपमा प्रमाणित भई 50% सजाय भुक्तान गरिसकेका 6 जना कैदीलाई बाँकी कैद मिनाहा गरी रिहा गरिएको हो। कैद कट्टी नियमावली बमोजिम मापदण्ड पूरा गरेका व्यक्तिलाई कैद मिनाहाको लागि सिफारिस गरिएका मध्ये 6 जनाको सजाय कट्टी भएको कारागार प्रमुख जेलर कमल प्रसाद काफ्लेले जानकारी दिनुभएको छ। प्रक्रिया पूरा गरी आज नै उनीहरूलाई आफन्तको जिम्मा लगाइएको छ। ज्यान मार्ने उद्योगका 3, सवारी साधन सम्बन्धी 1, कर्तव्य ज्यान सम्बन्धी 1 र झुटो विवरण पेश गरी नागरिकता लिएका 1 जना कैदी छुटेको उहाँको भनाइ छ। कैद मिनाहा भएका मध्ये चितवनका 3, नवलपरासीका 2 र 1 जना भारतीय नागरिक रहेका छन्। कारागारको सिफारिसका आधारमा नेपाल सरकारले गणतन्त्र दिवसको अवसरमा कैद कट्टी गर्ने गरेको छ। 6 जना छुटेसँगै भरतपुर कारागारमा 3 जना आश्रित बालिका सहित 772 जना कैदीबन्दी रहेका छन्, जसमा 674 पुरुष र 58 महिला रहेको जेलर काफ्लेले जानकारी दिनुभएको छ। भरतपुर कारागारमा क्षमताभन्दा झन्डै 73 बढी कैदीबन्दी रहेका छन्। यस कारागारको क्षमता 280 जनाको मात्र छ, जसमा पुरुषको 255 र महिलाको 25 क्षमता रहेको छ। नेपालको मध्यभाग र अस्पतालको पहुँचका कारण चितवन कारागारमा कैदीबन्दीको संख्या धेरै रहेको छ। कालिका समाचारमा अब अर्थ समाचार। असंगठित क्षेत्रका मजदुरहरूलाई सामाजिक सुरक्षा कार्यक्रमको दायरामा ल्याउन श्रम बैंकको अवधारणा अघि सारिएको छ। असंगठित क्षेत्रमा कार्यरत वा वैदेशिक रोजगारीमा रहेका नेपाली श्रमिकहरूलाई सामाजिक सुरक्षा कार्यक्रमको दायरामा ल्याउन श्रम बैंकको अवधारणा अघि सारिएको हो। प्रतिवर्ष 5 लाख श्रमिक तयार हुने अनुमान गरिए पनि कुनै आधिकारिक तथ्याङ्क छैन। अनौपचारिक क्षेत्र तथा वैदेशिक रोजगारीमा कति मजदुर कार्यरत छन् भन्ने तथ्याङ्क नहुँदा यसको अवधारणा अघि सारिएको श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादवले बताउनु भएको छ। मन्त्री यादवले कुल श्रमिक मध्ये आधाभन्दा बढी कृषि र अनौपचारिक क्षेत्रमा कार्यरत रहेको भए पनि उनीहरूको कुनै पहिचान नभएको बताउनु भएको छ। कृषि क्षेत्रका मजदुरहरू सामाजिक सुरक्षासँग कुनै सरोकार नभएको र जीवन बिमाको समेत ग्यारेन्टी नभएकोले सबैलाई एउटै छात्रभित्र ल्याउन श्रम बैंकले सहयोग गर्ने उहाँको भनाइ छ। पूर्व सचिव रामेश्वर खनालले श्रम बजारमा कति रोजगारी सिर्जना भएको छ, कति श्रमिक छन् भन्ने तथ्याङ्क नभएकोले श्रम बैंकको अवधारणा अघि सारिएको बताउनु भएको छ। श्रम बैंक र वाणिज्य बैंकहरूको अवधारणामा नभएर इन्भेस्टमेन्ट बैंकिङको अवधारणामा अघि बढाएर श्रमिकको दीर्घकालीन सेवा वृद्धि गर्न सहयोग पुग्ने बताउनु भएको छ। रोजगारी खोज्ने र रोजगारी दिने बीचको विवरण एकीकृत रूपमा श्रम बैंकमा रहनेछ। बिहिबार विज्ञहरूले मन्त्रालयलाई बुझाएको प्रतिवेदनमा अनौपचारिक क्षेत्रमा रहेका वा अन्य पेसा व्यवसायमा रहेका तथा रोजगारीको खोजीमा रहेका हरेक नागरिकको व्यक्तिगत विवरण श्रम बैंकमा रहनेछ। उनीहरूको सिप, दक्षता, क्षमता र अनुभव सहितको विवरण राखेर श्रमिकहरू र रोजगारदाताहरूको सूचना बैंकका रूपमा श्रम बैंक स्थापना हुनेछ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। चीनको संसदले हङकङको नयाँ सुरक्षा कानुन पारित गरेको छ। चिनिया संसदबाट पारित नयाँ कानुन अनुसार अब चीनको केन्द्रीय सरकार विरुद्ध गरिने काम कारबाहीलाई अपराध मानिनेछ। संसदबाट पारित विधेयक चिनिया पार्टीको वरिष्ठ नेतृत्व समक्ष पेश गरिनेछ।
यस कानुन लागू भएसँगै हङकङले पाएको विशेष स्वायत्तताको अधिकार समाप्त हुने बताइएको छ। हङकङ प्रजातन्त्र र नागरिक अधिकार प्रयोगमा मिलिरहेको अर्थव्यवस्था पनि यो कानुनले नामेट बनाउने अमेरिका लगायत पश्चिमा राष्ट्रहरूले आरोप लगाइरहेका छन्। तर चिनिया नेतृत्वले भने त्यो स्वीकार्न तयार छैन। यस कानुनले चीनलाई हङकङभित्रको आफ्नो सुरक्षा अङ्ग गठनको लागि अनुमति दिनेछ। यस प्रावधानले हङकङको स्वायत्तता छिन्ने भन्दै प्रजातन्त्र र नागरिक अधिकार पक्षधरहरूले हङकङमा लगातार प्रदर्शन गर्दै आएका छन्। कालिका समाचारमा अब खेल समाचार। इङ्ग्लिस प्रिमियर क्लबका खेलाडीहरूले अबदेखि कन्ट्र्याक्ट प्रशिक्षण गर्न पाउने भएका छन्। अहिलेसम्म एकअर्कालाई नछोएरै प्रशिक्षण गर्दै आएका खेलाडीहरूले अब भने एकअर्कासँग कन्ट्र्याक्ट प्रशिक्षण गर्न पाउने भएका हुन्। प्रिमियर लिग क्लबहरूले हिजो कन्ट्र्याक्ट प्रशिक्षणको लागि 100% मतदान गरेका छन्। अनुमति पाएसँगै अब क्लबका खेलाडीहरूको प्रशिक्षण दोस्रो चरणमा प्रवेश गरेको छ। यसअघि बेलायती सरकारले कन्ट्र्याक्ट प्रशिक्षणको अनुमति दिएपछि सहभागी 20 टोलीबीच मतदान गराइएको थियो। प्रिमियर लिग क्लबले गत साताबाटै सानो समूह बनाएर सामाजिक दूरी कायम राख्दै प्रशिक्षण सुरु गरेका थिए। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। अत्यावश्यक पर्ने औषधि तथा स्वास्थ्य उपकरण खरिदको लागि आगामी आर्थिक वर्षको बजेटमा 6 अर्बको विनियोजन, पूर्वाधार निर्माणको लागि 12 अर्ब 46 करोडको घोषणा। आज एकै दिन नेपालमा थप 156 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या 1042 पुग्यो। चीनको संसदबाट हङकङको नयाँ सुरक्षा कानुन पारित, कानुन लागू भएसँगै हङकङले पाएको विशेष स्वायत्तताको अधिकार समाप्त हुने र प्रिमियर लिगका खेलाडीहरूले अबदेखि कन्ट्र्याक्ट प्रशिक्षण गर्न पाउने। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।